यहाँ सोमेश्वर महादेव बाइबेश्वर महादेव भनिन्छ यहाँ. अब स्वस्थानीमा 34 नम्बर पीठमा पढ्नुहुन्छ उहाँ. उहाँको सती माताको दाइना करम पठन भएर यहाँ शिव शक्ति स्वरूपले रहिबसेको. यहाँ चाहिँ यो चरित्र नगर पूर्व यो हजुर यहाँ सती माताको दाइना करम पठन भएर शक्ति पीठ बनेको हो हजुर. अब स्वस्थानीमा पनि उल्लेख छ, स्वस्थानीमा उल्लेख छ, अनि स्वस्थानीमा 34 नम्बरमा पीठ मारीमा उल्लेख छ. यहाँ किताब अनुसार फरक होला त होइन? के भनेर छ यहाँ दाइना करम पठन भन्नु त के भनेर छ? चैत्र फेरि पढेर सुनाइदिउँ. हजुर हजुर. चैत्रपुर पीठ सौवनेश्वरी देवी चित्तवर्णा योगिनी बाइबेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे. त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे. ईश्वरी प्रसन्न भई बदान ल्याऊ भनिन्. योगिनीहरूले योग सिद्ध होस् भनी मागे. ईश्वरीले तथास्तु भनिन्. भनेको चरित्रपुर भनेको यो ठाउँलाई भन्छ, चरित्रपुरले यो ठाउँलाई चरित्रपुर भनिन्छ. ए यो मन्दिरको नाम के त? सोमेश्वर देवी बाइबेश्वर महादेव. तर यहाँ चाहिँ सोमेश्वर देवमा मन्दिर भनेर चिनिन्छ. अनि हजुर चाहिँ यहाँको? म यहाँको म पुजारी खोजी गर्न यो तपस्या बसेको. यहाँ पुजारी छैन. यहाँ मलाई अब 12 वर्ष पहिला हजुर यो ठाउँमा चाहिँ मैले सपनामा वरिपरि मुनि 33 कोटि भगवान् देखेको मैले. देखेपछि मलाई यहाँ आइरहनु मन लाग्यो मलाई हजुर. अब यहाँ आउने, यहाँ बस्दाखेरि यहाँ घरमा बस्दाखेरि यहाँ आउने, सेवा गर्ने, पूजा गर्ने, ध्यान गर्ने, गरम गरेर जाने. हजुर घर कहाँ हो? अनि मेरो घर चन्देश्वरी, मेरो चाहिँ जन्मस्थान चाहिँ चन्देश्वरी हो. पाँच नम्बर राम पर्छ हजुर. अनि यहाँ मेरो चाहिँ पसल घर हो यो, यो पछिको घर हजुर. अब यहाँ अनि जाने गरी अनिखेर म देवघाट नै जाने गरेको छु. म देवघाटमा पनि 70 सालदेखि गएको हजुर. उहाँ 2-4 महिना बस्ने, फेरि यहाँ घरमा आउँदाखेरि फेरि यहाँ मन्दिरमा आउने, सेवा गर्ने, ध्यान गर्ने गरी गर्दाखेरि 3 वर्ष पहिला चाहिँ मैले पूजा गरेर ध्यान गरेँ. त्यो यज्ञ गुण अगाडि यज्ञ गुण थिएन होइन. अगाडि ध्यान गरी ध्यान गर्दाखेरि शिवभानको टाउकोबाट चाहिँ 2 नाग निस्किबोक्छु हजुर. काली नाग के अरे सेतो नाग, सेतो नाग सरेर निस्किएर तल झरिबोक्छु होइन. झरेपछि उहाँले म हेरेर बसेको छु भित्रको आँखाले हेरेर बस्दाखेरि उहाँ दाग नाग गएर चाहिँ यसो यसो गरेर इसारा गरिबोक्छ हजुर. इसारा गरिबोक्छु, इसारा गरिबोक्छु. अब एकछिन मैले ध्यान छोडेपछि हजुरले मैले यहाँ किन यसो खोसाली बोक्छ, म यहाँ खोसरी हेर्छु भनेर मैले खन्न थालेँ भोलिपल्टदेखि. एक हप्ता लगाएर दिनको अब त्यो त साह्रो, अब गिद्धीले पुरेको ठाउँ. अनि एक हप्ता लगाएर मैले खोसल्दाखेरि 2.5 फुट तल जानु भएपछि त्यहाँ चाहिँ ना एउटा गोरु देखिन्न हजुर. अनि विष्णुवान देखिनु भयो. विष्णुवानले चाहिँ अब कसुरा कछुवाले धारण गरिबसेको देखियो, कछुवाको टाउको देखियो. अनि त्यहाँ नागहरू पनि दक्षिणपट्टिबाट उत्तरपट्टिबाट 2 नाग पनि नमस्ते गरेर बसी बोक्सा जस्तो गरेर टाउको देखिरहेछ होइन. अनि त्यसपछि फेरि यहाँ पनि अब अरूको पनि केही देखिनु होला भन्ने विचारले मैले बालुवा निकाल्दै छु अहिले. अब दाइनामा त बालुवा निकालिसकेर चाहिँ अब दाइनामा भगवान्को रूप देखिसकेको छ. यहाँ मेरो विचारमा चाहिँ यहाँ गधाको हनुमान भगवान्को गधाको आकार पनि छ. त्यहाँ हनुमान शिव भगवान्को राम भगवान्को दशम अवतार यहाँ भेटिनु होला कि जस्तो मैले शङ्का लगाएर म यो खोसल्दैछु म अहिले. जस्तो यहाँ देखिनुको कारण के होला? यहाँ शिवजीको मूर्ति छ होइन हजुर. यहाँ यी सारा चिजहरू देखिनुको कारण चाहिँ के होला? सारा चिजको देखिनुको कारण यो सती अब यहाँ मुनि चाहिँ सबै 33 कोटि हुनुहुन्छ हजुर हजुर. अनि यहाँ यो मेरो विचारमा गलेश्वरमा चाहिँ नौरो पनि जग्गामा शिला एउटै शिला हुनुहुन्छ होइन हजुर. भनेपछि यहाँ मेरो अनुमानले यहाँ 5 रु पनि जग्गामा हुनुहुन्छ हजुर. नौरो गलेश्वरमा चाहिँ गला खोसेको ठाउँ, त्यसले गर्दाखेरि नानो भगवान् माथि हुनुहुन्छ. त्यो अब के नौरो पनि जग्गाको शिला माथि नै हुनुहुन्छ. एउटा कुण्ड छ नि हजुर, अब विष्णु भानुको कुण्ड हजुर. भने जस्तो यहाँ करम खसेको करम त यो घाँटीभन्दा मुनि पर्यो नि हजुर. मुनि परेको हुनाले यो मुनि विष्णु कुण्ड त मुनि पर्यो. यहाँ विष्णु कुण्ड यहाँ उहाँ शिव भान नुहाइ बसेको मैले देखेको ध्यान गर्दा. त्यहाँनिर
त्यन गर्दाखेरि शिवबान तलबाट सदन बाहेर तल सर सरसम्माथि आउने नाको देख्नुभयो देखेको हजुर मैले देखेको ध्यान कुन बेला गर्नुहुन्छ ध्यानमै पूजा गरिसकेपछि नुहाइधुवाइ गर्ने पूजा गर्ने पूजा गरिसकेपछि त्यहाँ गएपछि ध्यान तत्त ध्यान गर्दाखेरि आँखा तिम्रो ध्यान गर्दाखेरि मेरो भित्र आँखाले शिवबानको टाउकोमा हेर भन्यो हेर बस्दाखेरि उहाँले उहाँले चाहिँ अनि उहाँको टाउकोबाट नाग तल झरिपुग्छ ए हजुर अब यहाँ ठुलो चक्कर पनि देखाउनु भएछ मलाई एकदिन अब यहाँ अब ध्यान गरी ध्यान गर्दाखेरि शिवबानको टाउकोमा हेरेर बस्ने म ओम नि शिव भने 11 फेरा ओम नि शिव जप्ने 5 फेरा ओ ओम भन्ने टक्क हेरेर बस्दाखेरि अनि उहाँको टाउको माथिबाट यो पहिलो चक्र निस्क्यो पहिलो चक्र त्यो चाहिँ 7 वर्ष पहिलाको कुरा पहिलो चक्र निस्क्यो पहिलो चक्र यो घुम्दै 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 चक्र घुम्दा घुम्दा ठुलो भयो ठुलो भन्दा त्यो चक्र कहाँसम्म मेरो आँखा उहाँ हेरेँ यसो हेर त्यो चक्र चाहिँ पुगेर त्यो यो चाहिँ सालको रुख छ नि हजुर हजुर त्यहाँ पुग्यो हजुर त्यो पुगेपछि फेरि आँखा तिमीले अनि त्यो सानो हुँदै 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 गएर यिनै बिलाउनु भयो ए यस्तो भएको छ मलाई यस्तो पवित्र ठाउँ यो यस्तो पवित्र ठाउँमा यहाँ पुजारी छैन पुजारी छैन पुजारी नभएको हुनाले मैले चाहिँ अब पुजारी नभएर मैले साह्रै चित्त दुख्छ अब एउटा सानो एउटा गणेश मन्दिर राखेर त पुजारीको स्थापना गर्छ पुजारी तपाईँ पुजारी हुनुहुन्छ तपाईँ पूजा गर्नुहोस् बिहान बेलुका भन्नुहुन्छ भने यहाँ त यति शक्तिशाली यहाँ ठाउँमा पनि पुजारी छैन पुजारी नभएको हुनाले मैले साह्रै चित्त दुखेर म चाहिँ पुजारी अब राखेर छोड्छु भन्ने विचारले म यता लागेँ अनि यहाँ केही थिएन यो 5 वर्ष पहिला 5 वर्ष पहिला शिवबन्दीको मात्रै थियो यहाँ यो वरिपरि यो केही थिएन त्यसपछि मलाई शिवबानले मलाई अब यहाँ यो शिवबानमा त के भने केही नभएको हुनाले माथिबाट त्यो ढुलो मैलो भल आएर त्यो माथिबाट कसिङ्गरहरू थुप्रिन्थ्यो त्यो मुनि भित्र भित्र थुप्रिन्थ्यो थुप्रिएपछि मैले सिधो दुख्यो ओहो यस्तो शिवबानको ठाउँमा यस्तो कसिङ्गर थुप्रिन्छ भने कसिङ्गर झिक्यो लग्यो के अरे बाहिर फालिदियो अनि त्यसो गरी फेरि एक दिन चाहिँ के विचार आयो भने म अब म आर्मीको पेन्सन हो मेरो आर्मीको पेन्सन छ होइन अनि अब म यसो गर्छु गङ्गा डुल्छु 5 मिनटदेखि 10-20 एक 2000 कति दिन्छ माग्छु मागेर नपुगेको भएको म राखेर म यहाँ वरिपरि निर्माण गर्छु भन्ने विचार आयो हजुर विचार आएपछि मैले त्यो वरिपरि अब त्यो पेजी बनाएँ त्यहाँ दियो राखेँ अब यहाँ चाहिँ यो सानसानो मन्दिर राखेँ यहाँ चाहिँ मुनि मुनि 33 कोटी भगवान् मैले दर्शन दिइबसेको अब 33 कोटी भगवान् त अरूले त देख्दैन मैले त दर्शन दिइबस्यो हुनाले पो देखिन् त अरूले देख्दैन नि होइन नदेख्नेलाई पनि यहाँ दर्शन होस् भनेर चाहिँ मैले सबै वरिपरि यो सानसानो मन्दिर राखेर चाहिँ यो फोटोहरू टाँसेँ अनि मुनि पनि अब खसल्दैछु अहिले अब कतिसँग यहाँ बस्नुहुन्छ अब म चाहिँ पुजारी नआउने बस्ने विचारको म बाबाजीहरू म भगवान्को शक्ति नै म पाउँछु पाउनु खोज्छु म भन्ने बाबाजी अनुभव भने उहाँबाट पठाउनु होला अब यहाँ त म त यो चरित्रपुर हो यहाँ सोमेश्वर देवी बायुेश्वर महादेव हुनुहुन्छ यहाँ सती माताको डाइना करम प्रथम भएर शिवशक्ति स्वरूपमा शिव मन उत्पत्ति भइबसेको हो यहाँ करण जस्तो अग्लो पनि हुनुहुन्छ शिवलिङ्ग शिवलिङ्ग अग्लो हुनुहुन्छ यहाँ यहाँ पुजारी हुनुहुन्न पुजारी राख्न साह्रै आवश्यक परिरहेको छ अब यो पुजारी नहुन्छ म यहाँ बस्ने भन्ने निअठोट गरेर बसेको छु यो हुक्से 8 नम्बर पर्छ 5 खाल नगरपालिका हुक्से 8 नम्बरमा पर्छ हजुर यहाँ आउने बाटो यहाँ ओजेल ओजेल परेको छ यो हजुर अब यहाँ आउने बाटो चाहिँ काठमाडौँबाट चाहिँ पूर्व लाग्ने अनि बोरे डुबान जाने चोक आउँछ तामघाटमा त्यहाँबाट चाहिँ 3 किलोमिटर पूर्व लागेपछि खटार आउँछ खटारमा एउटा साइनबोर्ड राखेको छु मैले अब यहाँ आउनु शैलीको लागि सोमेश्वर देवी बाबेश्वर सोमेश्वर देवी मन्दिर जाने बाटो भनेर त्यहाँबाट उत्तर लाग्ने 1 किलोमिटर उत्तर लागेपछि यहाँ अवश्य हुनुहुन्छ उहाँ यो ठाउँ एकदम पवित्र ठाउँ हो यो ठाउँमा जहिले पनि दर्शन गर्नु आउनु अनुभव पनि पुण्य पाइन्छ यो ठाउँको अब आफूले सोचेको कुरा यहाँ भगवान्को भावना पुरा राखेर अब पूजा गर्यो भने
सजिलो कुरा पुग्छ अब यो ठाउँमा सबैजना चाहिँ एउटा आउनु पर्यो आएर दर्शन गर्नु